वेलकम टु माई न्यू ब्लग गाइज र आज चाहिँ हामी पेट्रोल पम्पबाट सुरुवात गर्दैछौँ रातिको कति बजे होला 4-5 बजे होला सायद अब चाहिँ हामी कामै त ल जाम जाम अफ रोडिङबाट हेरेको छु मैले बाटो नि खतरा यो गाइड छ यसमा चाहिँ नि भित्र लाइट छैन क्या त्यही बाटो कतै नराम्रो एकमा र दुईमा हिँडेको गाइज रेंज तो हजार भेजे वो तो क्या होगा इस गम अच्छा चलिए मैं एक ले आचू ब्लॉक में के सीमेंट लाको बना दो चलो जमा पूरा है एक महीना बचेगा इस तरह और लगाई चलो न्यूट्रल में राखेँ कुर्रे एक में राखेँ भने त एकै स्पिडमा जान्छ कि खासै बढीमा जान्न के एकै हुन त न्यूट्रलमा राख्यो भने त अनि जतिको नि स्पिडमा जान सक्छ एकमा राख्यो भने एकै स्पिडमा जान्छ कि गाइजहरु यहाँ चाहिँ जाम परेको छ एकछिन म बाहिर निस्केर जान्छ एकछिन गाडी के भएको लाइट अन गर न यार सबैले लाइट बन्द गरेर अन्त गाइजहरु सबैले लाइट अफ बन्द गरेर ढुङ्गाल अझै यही बस्नु गाइजहरु यो चाहिँ हाम्रो ट्रक खासै मोडिफाइड छैन यो पनि गियर चाहिँ यसको लामो छ भाइ हामी जाम एकछिन जाममै बस्छ त के गर्नु दुई गियरमा चलाउँ गाइडहरु अघि नै आउँदाखेरि चाहिँ मैले भिडियो बनाउनु बिर्सेछु यतापट्टिको साइडको बस चाहिँ नि हो क्या अघि नै त्यसमा त्यसले छेकेर बसेको
घन्टा गाइस यति बेला ढुङ्गे बस्ने घन्टा बस्दै त्यति तल हिँड्दै भन्ने त्यति साल राम्रो हाल्नु पर्ने यहाँ गाइजहरू फिल्टर हेरौँ अब पढाऊ यस्तै देख्छ देप्चुलीको पर्चुली तिमीलाई देख्दा झन्डै म मर्छु हरिवलको रसा बचाउ त क्यारे नवल पुरे गाइजहरू हेर्दा कस्तो ग्यालेरी खुल्यो के एकछिन केही नगर्नु है म लान्छु के वा छिटो खुल्ने लिइहाल्छ कि गाइजहरूलाई गाइजहरू यो भ्लगलाई चाहिँ मैले यहाँ एन्ड गर्छु लगाएँ बाई बाई।